Warm welcome you all to channel Meet MIT, that is Math is Tricky. हार्दिक स्वागत छ च्यानल मिटमा। म हुँ यहाँकै मेन्टर ट्युटर रामसा। म हुँ यहाँकै मित रामसा र यो हो यहाँको आफ्नै युट्युब च्यानल एमआइटी स्पेस म्याथ इज ट्रिकी। आजको भिडियोमा पनि म सुपर फास्ट ट्रिकहरू लिएर आएको छु लिमिटसँग रिलेटेड। कसरी लेस देन 5 सेकेन्डमा कसरी क्वेसनहरू सल्भ गर्न सक्छ, के छन् त सर्टकट्सहरू। आजको भिडियोमा त्यस्तै माइन्ड ब्लोइङ सुपर फास्ट सर्टकट्सहरू सेयर गर्नेछु। ओके, यहाँहरू हामीसँग जुड्न चाहनुहुन्छ भने फेसबुक मार्फत जुड्न सक्नुहुन्छ। फेसबुकमा मलाई रामसा भनेर फलो गर्न सक्नुहुन्छ भने त्यसरी नै हाम्रो टिकटक आइडी पनि रहेको छ र टिकटक मार्फत पनि हामीसँग जुड्न सक्नुहुन्छ। टिकटकमा मलाई ramsa.official1234 ramsa.official1234 मा फलो गर्न सक्नुहुन्छ र हाम्रा भिडियोहरू म्याथका ट्रिक्सहरू त्यहाँ पनि हेर्न सक्नुहुन्छ। सो त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ एमआइटी स्पेस म्याथ इज ट्रिकी, एमआइटी स्पेस म्याथ इज ट्रिकी। सो हामीसँगै बस्नु होला आजका सुपर फास्ट ट्रिकहरू सिक्नको लागि। ओके, सो हेरौँ आगौँ पहिलो क्वेसनतर्फ। म स्क्रिनमा एउटा क्वेसन राखिसकेका छु। यसलाई कसरी विदिन सेकेन्ड सल्भ गर्ने, कसरी सेकेन्डमा यसलाई सल्भ गर्ने, त्यस्ता सुपर फास्ट ट्रिकहरू लिएर आएको छु। सो अब फर्स्ट क्वेसनको एन्सर हेर्ने हो भने एकदम सेकेन्डमा कसरी अलिक प्र्याक्टिस गर्नुपर्छ, बुझाउँदाखेरि टाइम लागेको हुनसक्छ, तर यसले एकदम सजिलै गर्ने हो भने सजिलै यसको एन्सर आउँछ। म एक्सप्लेन पनि गरेर देखाउने छु है। यसको एन्सर आउँछ 1। नेक्स्ट क्वेसन लिँदैछु। अर्को पनि क्वेसन आइसकेको छ र म यसरी सुपर फास्ट ट्रिकको मद्दतले यसलाई सल्भ गरिरहेको छु। तपाईँ पनि यसरी नै सर्टकटको हेल्पले विदिन सेकेन्डमा सल्भ गर्न चाहनुहुन्छ भने सो त्यसको लागि यहाँहरूले यो भिडियो अन्तसम्म हेर्नुपर्ने हुन्छ र यहाँले पनि मलाई विश्वास छ यी क्वेसनहरू, यस्ता क्वेसनहरू विदिन सेकेन्डमा सल्भ गर्न सक्नुहुन्छ। र यो सेकेन्ड क्वेसन आइसकेको छ, यहाँ पनि ट्राई गर्दै हुनुहुन्छ, पक्कै पनि यसको एन्सर आउँछ। यसको पनि एन्सर 1 नै आउँछ। म गरेर पनि देखाउने छु। अर्को क्वेसन लिँदैछु। विदिन सेकेन्डमा यो पक्कै पनि घुकेको होइन, तपाईँले यसलाई मेमोराइज गर्नु पर्दैन। म ट्रिक दिनेछु, लास्टमा भिडियोको अन्त्यमा त्यो ट्रिक सेयर गर्नेछु र यसको एन्सर पनि आउँछ कति भने तपाईँको पनि एन्सर मिल्यो होला। यसको पनि एन्सर आउँछ ओके -1। ओके, म एक्सप्लेन गरेर पनि देखाउने छु। अर्को क्वेसन मैले राखिसकेको छु, नम्बर 4 मा रहेको छ र यो क्वेसनको एन्सर 10 सेकेन्डमा निकाल्ने हो भने यसको पनि एन्सर के हुन्छ भने पक्कै पनि तपाईँको एन्सर मिलिरहेछ 1/e एन्सर हुन्छ। नेक्स्ट क्वेसन म यहाँ राखिसकेको छु। अर्को क्वेसन रहेको छ हाम्रो स्क्रिनमा र क्वेसन नम्बर 5 को एन्सर 10 सेकेन्डमा निकाल्ने ट्रिक सिक्न चाहनुहुन्छ भने, यस्ता ट्रिक्सहरू सिक्न चाहनुहुन्छ भने अन्तिमसम्म सँगै रहनुहोला। अनि यस्ता ट्रिक्सहरू के छन् त्यसका यस्तो सर्टकटमा विदिन सेकेन्डमा एन्सर निकाल्ने ट्रिकहरू म दिनेछु। र यो क्वेसन नम्बर 5 को एन्सर पनि रहेको छ। यसको पनि एन्सर रहेको छ 1। म कसरी यो एन्सर आएको छ अलिक हल्का भन्ने छु। जस्तो यसमा मैले के गरेँ भने खासै न्युमेरेटरको डेरिभेटिभ गरेको छु। यसको डेरिभेटिभ कति हुन्छ, यो कसरी आएको भने माथिको डेरिभेटिभ गरिदिनुहोस् कति आउँछ 1 आउँछ। यो मुनिको डेरिभेटिभ गर्नुहुन्छ कति हुन्छ 1/x - 1 हुन्छ। अब के गर्ने भने x को ठाउँमा 2 छ भने 2 राख्दिनुहोस्, 2 - 1 1 भयो। त्यसरी चाहिँ हाम्रो यो 1/2 - 1 त्यसरी गर्दाखेरि 1 आएको थियो। यसको पनि के गरे भने यो माथिको डेरिभेटिभ गरेको छु, डेरिभेटिभ यो न्युमेरेटरको डेरिभेटिभ गर्दा कति आउँछ 1/x हैन। त्यसपछि के गरे यो डिनोमिनेटरको पनि डेरिभेटिभ गरिदिए, x को डेरिभेटिभ 1, यसको 0, सो 1। x को ठाउँमा फेरि 1 राखिदिनुहोस् कति आउँछ एन्सर 1 नै आउँछ। यसमा मैले के गरेको थिएँ भने यो थर्डमा पनि यो cos x को डेरिभेटिभ गरिदिए कति हुन्छ -sin x हुन्छ। त्यसपछि के गरे भने यो डिनोमिनेटरको पनि डेरिभेटिभ गरे कति आउँथ्यो 1/x - π/2 + 1। अनि हाम्रो x को ठाउँमा कति छ π/2 राख्नुहुन्छ भने π/2 राख्दाखेरि यो काटिन्छ 1 आउँछ।
sin पाइ/t भनेको 1 माइनसले गर्दाखेरि -1 आयो। यो नम्बर 4 को हामीले सोलुसन कसरी निकालेको थियो भने यसको पनि डेरिभेटिभ गर्दाखेरि डेरिभेटिभ अफ log x कति 1/x हुन्छ। x को ठाउँमा e राखिदिए 1/e आन्सर आयो। अनि x को डेरिभेटिभ 1, e को डेरिभेटिभ 0। यसमा पनि हामीले के गर्यौं भने त्यही मेथड मैले फलो गरेको छु। यसको डेरिभेटिभ गर्दाखेरि कति आउँछ त? सो यो कसरी आउँछ हेर्नुस् त। e को पावर x को डेरिभेटिभ e को पावर x नै हुन्छ भने e को पावर cos x हुने भयो। e को पावर cos x को डेरिभेटिभ cos x को माइनस कति हुन्छ? sin x है। अनि त्यसपछि के भयो त? यसको डेरिभेटिभ 0 भयो। यसको डेरिभेटिभ कति? 0। यसको डेरिभेटिभ -1। सो अब हामी x को ठाउँमा के राख्छौं यहाँ? π/2। π/2 भनेको cos 90 भनेको 0, यो e को पावर 0 भयो। e को जग्गामा 1, यो भनेको sin 90 भनेको -1, माइनस गर्दाखेरि यहाँ काटिएर +1 आएको थियो। यो भयो हाम्रो एन्सर। यसरी नै अरु पनि म क्वेशन यहाँहरुको लागि लिएर आएको छु र यसका ट्रिकहरु पनि म शेयर गर्ने छु। अर्को क्वेशन रहेको छ र यसको एन्सर हेर्नुहुन्छ भने यसको एन्सर पनि अघि जस्तै यदि गर्नुहुन्छ भने विदिन सेकेन्ड एन्सर आउँछ। यसको डेरिभेटिभ कति हुन्छ? ex हुन्छ। ex को ex भयो। यसको डेरिभेटिभ कति हुन्छ? माइनस गर्दाखेरि यो प्लस हुने भयो। यसको डेरिभेटिभ 1 हुन्छ। x को डेरिभेटिभ 1 भयो। सो अब x को ठाउँमा 0 राख्छ भने कति हुन्छ? यो पनि 1 हुन्छ। यो पनि 1, यो पनि 1, यो पनि 1। सो 1 + 1 1 + 1 + 1 5 1 गर्दाखेरि कति आयो त? 3 आउँछ। सो यसको डेरिभेटिभ अब अर्को क्वेशन आइसकेको छ। यसको सोलुसन पनि देखाउँदै छु। यसको डेरिभेटिभ गर्दिनुस्। यसको डेरिभेटिभ गर्नुस्। यसको डेरिभेटिभ गर्नुस्। कति आउँछ त? e को पावर sin x नै आउँछ। अनि माइनस cos x हुने भयो। यसको डेरिभेटिभ 0 भयो। त्यसपछि यो 1 भयो। x को ठाउँमा 0 राख्ने भनेको 1 -1 गर्दाखेरि कति आयो त? यसको एन्सर 0 आयो। यसरी विदिन सेकेन्ड निकाल्न सक्नुहुन्छ। अर्को क्वेशन राखिसकेको छु म। यसको पनि अब एन्सर निकाल्ने भने माथिको डेरिभेटिभ गर्दियौ। सो यसको डेरिभेटिभ कति हुने भयो? sin थीटा माइनस थीटा अनि sin x को हुन्छ कति? cos x अनि x लाई थीटामा चेन्ज गर्दिनुस्। सो cos थीटा भयो अनि x को डेरिभेटिभ 1। सो यसको एन्सर कति हुने भयो त? यही एन्सर भयो। 8 नम्बरको sin थीटा माइनस थीटा cos थीटा भयो भने क्वेशन नम्बर 9 लिँदै छु। यसको डेरिभेटिभ अघि जस्तै गर्नुस्। यसको डेरिभेटिभ कति हुने भयो? x को डेरिभेटिभ 1। सो लेख्नु परेन। tan थीटा माइनस यसको डेरिभेटिभ गर्दिनुस्। थीटा को थीटा नै लेख्नुस्। sin x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x डेरिभेटिभ गर्नु होला। tan x को कति हुन्छ? sec स्क्वायर। x हुन्थ्यो त x लाई थीटा ले रिप्लेस गर्ने हो। सो यहाँ थीटा लेखिदिनुस्। एन्सर यो पनि एन्सर कति आयो? tan थीटा माइनस थीटा sec स्क्वायर थीटा। अर्को क्वेशन लिँदै छु। एकदम सुपर फास्ट ट्रिकले म गर्दै छु। यो फेरि पनि एक्सप्लेन गर्नुस् यहाँको लागि। x को डेरिभेटिभ विथ रेस्पेक्ट टु x डेरिभेटिभ गर्छु। x डेरिभेटिभ 1। सो cos थीटा बाँकी रहने भयो माइनस थीटा को थीटा भयो। अब cos को डेरिभेटिभ कति हुन्छ? माइनस हुन्छ। माइनस प्लस हुने भयो। cos को कति? sin। सो एन्सर कति आयो? cos थीटा प्लस थीटा sin थीटा। देन सेकेन्डमा मैले सल्भ गरेर देखाइरहेको छु। एन्सरहरु निकालिरहेको छु। सो यो क्वेशन मैले गरिन। यहाँको लागि मैले छोडे। यहाँहरु आफै ट्राई गर्नु होला। अर्को क्वेशन लिँदै छु। यसको एउटा गरेर देखाउँछु। अर्को यहाँहरुको लागि म एक्जाम्पल दिने छु। सो यसको डेरिभेटिभ गर्दियौ। डेरिभेटिभ गर्दियौ हुन्छ sec स्क्वायर x हुन्छ तर x लाई y ले रिप्लेस गर्ने हो। सो sec स्क्वायर y हाम्रो एन्सर हुने भयो। विथ रेस्पेक्ट टु x डेरिभेटिभ गर्यौ। विथ रेस्पेक्ट टु x डेरिभेटिभ गर्यौ। सो नेक्स्ट म क्वेशन लिँदै छु। अर्को यहाँ छ। यहाँहरु आफै ट्राई गर्नु होला। ट्रिकको मेथडले जसरी मैले गरिरहेको थिए त्यसरी नै सल्भ गर्नु होला। अर्को क्वेशन नम्बर 14 लिँदै छु म। क्वेशन नम्बर 14 मा पनि मैले यसको सोलुसन मैले गरिन। यहाँहरु ट्राई गरेर यसको एन्सर लेख्नु पर्ने हुन्छ। सो ट्रिक चाहिँ के रहेको छ? यो हो ट्रिक। हेर्नुस् है। के गर्ने त हामी न्युमरेटरको डेरिभेटिभ गर्छौं। न्युमरेटरको डेरिभेटिभ अनि डिनोमिनेटरको पनि डेरिभेटिभ गर्दिन्छौं। डेरिभेटिभ गर्ने बित्तिकै सजिलै एन्सर आउँछ। यदि x टेन्स टु y छ भने y ले रिप्लेस गरिदिने। डेरिभेटिभ गरिसकेपछि डेरिभेटिभ गर्दाखेरि हामी विथ रेस्पेक्ट टु x गर्छौं। विथ रेस्पेक्ट टु x गर्छौं। सो एन्सर आउँछ। सो यसरी नै यी क्वेशनहरु बाँकी रहेका क्वेशनहरु यहाँहरु ट्राई गर्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो? ट्रिक बुझ्यो कि बुझेन? पक्कै पनि यहाँहरुले कमेन्टमा लेख्नु होला। र यस्ता सुपर फास्ट ट्रिकहरु लिएर हामी आगामी भिडियोमा पनि आउने छौं र यहाँहरुलाई हामी निरन्तर सेयर गरिराख्ने छौं। सो आजको भिडियोमा मैले जुन ट्रिक शेयर गरे त्यो चाहिँ के हो भने इन सर्ट म यसरी लेख्दै छु। x टेन्स टु थीटा छ है। x टेन्स टु मानौ कुनै 0 छ रे।
हैन अनि fx by gx छ हैन त्यसमा चाहिँ तपाईको के हुन्छ भने यदि 0/0 फर्ममा छ भने 0/0 फर्ममा छ भने त्यो केसमा के गर्न पाइन्छ भने f dash x माथिको डेरिभेटिभ भाइ मुनिको डेरिभेटिभ गरेर 0/0 फर्म हट्छ अनि त्यो केसमा के गर्न सक्नुहुन्छ त्यो केसमा के गर्न सक्नुहुन्छ भने यो न्युमेरेटरको डेरिभेटिभ गरिदिनुस् डिनोमिनेटरको पनि डेरिभेटिभ गर्नुस् अनि त्यसपछि 0/0 फर्म हटिसकेपछि x टेन्ड्स टु 0 राखिदिनु होला सिम्प्लिफाई गर्नु होला यहाँ 0 हुन सक्छ या तपाईको जुनसुकै लिमिट हुन सक्छ कि तर 0/0 फर्ममा जान्छ भने सो त्यो केसमा हामी के गर्छौं न्युमेरेटरको डेरिभेटिभ र डिनोमिनेटरको डेरिभेटिभ गर्छौं अनि त्यो केसमा हाम्रो के आउँछ एन्सर आउँछ सो टेन्ड्स टु 0 हुन सक्छ यदि यो फर्म कुन फर्ममा लाग्ने हो त 0/0 फर्म वाला क्वेशनहरुमा लाग्छ अर्को पनि हुन्छ इन्फिनिटी बाइ इन्फिनिटी केसमा पनि लागिरा हुन्छ यसो इन्फिनिटी बाइ इन्फिनिटी फर्ममा पनि लाग्छ तर आजको भिडियोमा मैले 0/0 फर्ममा राखेको छु सो न्युमेरेटरको डेरिभेटिभ गर्ने डिनोमिनेटरको डेरिभेटिभ गर्ने अनि x टेन्ड्स टु जुन लिमिट छ त्यो चाहिँ हामी के गर्छौं लिमिट चाहिँ या जे लिमिट छ जस 0 लिमिट राख्दाखेरि 0/0 फर्म आउँछ भने हामी यो ट्रिकको हेल्पले विदिन सेकेन्डमा एन्सर निकाल्न सक्छौं यसरी एन्सर निकाल्नको लागि यहाँले प्र्याक्टिस गर्नु पनि हुन्छ प्र्याक्टिस गर्नुस् यहाँहरुले विदिन सेकेन्डमा अझै पनि 5 सेकेन्ड भन्दा कम सेकेन्डमा यहाँहरुले सल्भ गर्न सक्नुहुन्छ भने हामीले विश्वास लागेको छ प्र्याक्टिस गर्नुस् कस्तो लाग्यो चेक सल्लाह र सुझाव दिनु होला ओके थ्यांक यू सो मच सो आजको भिडियो होप यहाँहरुलाई मन पर्यो होला म यहाँहरुकै मेन्टर ट्युटर रामसा यहाँहरुकै मित रामसा र यो हो यहाँहरुको आफ्नो युट्युब च्यानल MIT स्पेस म्याथ इज ट्रिकी सो यहाँहरु यस्तै भिडियोहरु अझै पनि हेर्न चाहनुहुन्छ हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ रामसा भनेर मलाई फलो गर्नुस् RAMSAH फेसबुकमा सर्च गर्नुस् फलो गर्नुस् र त्यसरी नै टिकटक मार्फत पनि हाम्रा भिडियोहरु हेर्न सक्नुहुन्छ यस्ता सुपर फास्ट ट्रिकहरु सिक्न सक्नुहुन्छ बढी भन्दा बढी फाइदा लिन सक्नुहुन्छ टिकटक आईडी हाम्रो रहेको छ टिकटकमा मलाई फलो गर्न सक्नुहुन्छ ramsa.official1234 भनेर सर्च गर्नुस् फलो गर्नुस् त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MIT स्पेस म्याथ इज ट्रिकी MIT स्पेस म्याथ इज ट्रिकी सो पेजलाई लाइक गर्नुस् ग्रुप जोइन गर्नुस् बढी भन्दा बढी फाइदा लिनुस् आजको भिडियोमा हामीले स्पेशल 0/0 फर्म वाला केसमा कसरी सर्टकटले एन्सर निकाल्न सक्छौं भने ट्रिक शेयर गर्यो सो यो ट्रिक्सहरुले एन्सर चेक गर्न सकिन्छ भने इन्ट्रान्समा मल्टिपल चोइस क्वेशन छ भने टिक लगाएर तपाईले नाम निकाल्न पनि सक्नुहुन्छ टिक लगाएर विदिन सेकेन्डमा सल्भ गर्न सक्नुहुन्छ र हाम्रो अहिलेको एक्जाममा एन्सर चेक गर्नलाई यसले मद्दत गर्नेछ थ्यांक यू सो मच गॉड ब्लेस यू Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.